उठ न उठ भाइ बहिनीहरू उज्यालो भइसक्यो घाम उदाई धरतीबाट अँध्यारो गइसक्यो। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा 4 को मेरो नेपाली विषयको पाठ 4 मा रहेको 9 लाख तारा शीर्षकको कविता पढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई यो कविता प्रारम्भ गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा भिडियो देखाउँछु। विद्यार्थी भाइ बहिनीहरू यो भिडियो हेर्नुस् है त। मेरा प्यारा प्यारा भाइ बहिनीहरू तपाईहरुले यो भिडियो हेरेर विचार गरिसक्नुभयो होला। आज हामीले पढ्ने कविताको शीर्षकसँगै सम्बन्धित रहेर यो भिडियो हामीले हेर्यौं हो। विद्यार्थी भाइ बहिनीहरू आज हामीले पढ्ने कविता 9 लाख तारा शीर्षकको कविता रहेको छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले कहिल्यै तारासँग कुराकानी गर्नुभएको छ, गफ गर्नुभएको छ? तपाईहरुले कहिले आकाशसँग गफ गर्नुभएको छ? तपाईहरुले कहिले नदीसँग गफ गर्नुभएको छ? तर गफ गरौँ जस्तो विचार हामीलाई आउँछ नि है। हो यहाँ हामीले पढ्ने आजको कविता 9 लाख तारा शीर्षकको कविता यहाँ बालबालिकाहरूले तारासँग कुराकानी गरेको कविता छ। तपाईहरुले पनि कहिलेकाहीँ यसो विचार गर्नुहुन्छ होला नि, तारासँग गफ गर्न पाए हुन्थ्यो, सूर्यसँग कुराकानी गर्न पाए हुन्थ्यो जस्तो तपाईहरुलाई कहिलेकाहीँ सोचाइ आउँछ नि है। ल विद्यार्थी भाइ बहिनीहरू आज हामी पढ्न गइरहेको कविता 9 लाख तारा शीर्षकको कविता तपाईहरु आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस्। पाठ्यपुस्तक सँगसँगै तपाईहरुले कापी पनि आफू सँगसँगै लिएर बस्नुहोस् र यहाँ हामीले छलफल गर्दै गर्दा तपाईहरुलाई महत्त्वपूर्ण लागेका कुराहरू आफ्नो कापीमा टिप्दै पनि जानुहोस्। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर तपाईहरु तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू हामीले पढ्ने 9 लाख तारा शीर्षकको कविता तपाईहरुको पाठ्यपुस्तकमा पनि यसो हेर्नुस् त, माथिपट्टि यो कविता कसले लेख्नु भएको हो? हो विद्यार्थी भाइ बहिनीहरू कवि दैवज्ञराज नेउपानेले लेख्नु भएको हो। कविता लेख्ने मान्छेलाई के भनिन्छ? यहाँहरुलाई थाहा छ नि, कविता लेख्ने मान्छेलाई कवि भनिन्छ। यो 9 लाख तारा शीर्षकको कविता लेख्ने मान्छे कस्तो हुनुहुन्छ होला तपाईहरुलाई यसो हेर्न पाए हुन्थ्यो जस्तो लागेको होला हो। विद्यार्थी भाइ बहिनीहरू हेरौँ है त। ल यहाँ स्लाइडमा हेर्नुस् त, 9 लाख तारा शीर्षकको कविता लेख्ने कवि अर्थात् रचनाकार दैवज्ञराज नेउपाने यस्तो हुनुहुँदो रहेछ हो। ल विद्यार्थी भाइ बहिनीहरू हामीले आज पढ्ने 9 लाख तारा शीर्षकको कविताका रचनाकार दैवज्ञराज नेउपाने हुन्। उहाँले बालबालिकाहरूको भावना बुझेर लेख्नुभएको यो 9 लाख तारा शीर्षकको कविता यो एउटा बाल कविता हो। विद्यार्थी भाइ बहिनीहरू अब हामी यो कवितालाई लयबद्ध वाचन गर्छौँ, पढ्छौँ, यसलाई वाचन गर्छौँ। कसरी गाउने होला, कसरी पढ्ने होला त्यसलाई हामी सिक्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पनि आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् र हेर्दै जानुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू यो कवितालाई पहिला म वाचन गरेर सुनाउँछु, त्यसपछि तपाईहरु दोस्रो चरणमा म सँगसँगै वाचन गरेर यो कवितालाई वाचन गर्न सिक्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू आफ्नो किताब हेर्दै र मैले वाचन गरेको सुन्नुहोस् र त्यही अनुसार वाचन गर्नलाई सिक्नुहोस् है त। पहिला ध्यानपूर्वक सुन्नुहोस् र दोस्रो चरणमा हामी सँगै यो कविता गाउँछौँ है त। चम्क न चम्क 9 लाख तारा आकाशभरि होइदेऊ, आँगन बीच निस्केर हेर्छौँ बादल छाया छोइदेऊ,
जुनको देश डाक हे तिमी जुनेली राम्रो छायामा सीताका आँसु पोखेर हेर्छौ पग्लेर हाम्रै मायामा चम्कन चम्क 9 लाख तारा आकाश सारा भर्नलाई धरती हाम्रो सिँगारी छोड्छौ सपनी पुरा गर्नलाई झिलमिल ज्योति छ रहे तिमी हिमालवारी पारीका फुलका थोगा कोसेली दिन्छौ तिमीलाई हाम्रो बारीका चम्कन चम्क 9 लाख तारा आकाश सिंगै भरिदेऊ धरती हाम्रो उज्यालो पार्छौ किरण नौला छरिदेऊ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले सुन्नुभयो है। अब तपाईहरु र म सँगै यो कविता गाउँछौं है त। ल विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पनि तयार हुनुस्। तयार हुनुहुन्छ है त? ल म सँगै गाउनुस् है त। ल चम्कन चम्क 9 लाख तारा आकाश भरि होइदेऊ आँगन बीच निस्केर हेर्छौं बादल छाया छोइदेऊ जुनको देश डाक हे तिमी जुनेली राम्रो छायामा सीताका आँसु पोखेर हेर्छौ पग्लेर हाम्रै मायामा चम्कन चम्क 9 लाख तारा आकाश सारा भर्नलाई धरती हाम्रो सिँगारी छोड्छौ सपनी पुरा गर्नलाई झिलमिल ज्योति छ रहे तिमी हिमालवारी पारीका फुलका थोगा कोसेली दिन्छौ तिमीलाई हाम्रो बारीका चम्कन चम्क 9 लाख तारा आकाश सिंगै भरिदेऊ धरती हाम्रो उज्यालो पार्छौ किरण नौला छरिदेऊ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पनि यसै गरी गाउने प्रयास गर्नुस् है त। कक्षामा घरमा यो कवितालाई यसै गरी गाउनुस् है त। विद्यार्थी भाइ बहिनीहरू यसरी मात्रै होइन अरु तरिकाले पनि गाउन सकिन्छ। यो कविता चाहिँ झ्याउरे लयमा अर्थात् लोक लयमा लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरू यसलाई अरु तरिकाले पनि गाउन सकिन्छ। म अर्को एउटा तरिका तपाईहरुलाई गाएर सुनाउँछु। तपाईहरु त्यसै गरी पनि घरमा गाउने प्रयास गर्नुस् है त। चम्कन चम्क 9 लाख तारा आकाश भरि होइदेऊ आँगन बीच निस्केर हेर्छौ बादल छाया छोइदेऊ। विद्यार्थी भाइ बहिनीहरू यसलाई यसरी गीत गाए जसरी पनि गाउन सकिन्छ। यो लोक लयमा लेखिएको अर्थात् झ्याउरे लयमा लेखिएको कविता हो। तपाईहरुले यसरी गीत जस्तै बनाएर राम्रोसँग गाउन सक्नुहुन्छ है त। यो भन्दा पनि अझ राम्रोसँग तपाईहरुले यो कविता गाउन सक्नुहुन्छ है त। मेरा प्यारा प्यारा भाइ बहिनीहरू तपाईहरु जस्तै कक्षा 4 मा पढ्ने एकजना बहिनीले यो कविता गाउने प्रयास गर्नुभएको छ। त्यसलाई हामी हेरौं है त। चम्कन चम्क 9 लाख तारा आकाश भरि होइदेऊ आँगन बीच निस्केर हेर्छौ बादल छाया छोइदेऊ जुनको देश डाक हे तिमी जुनेली राम्रो छायामा सीताका आँसु पोखेर हेर्छौ पग्लेर हाम्रै माया। तपाईहरुले सुन्नुभयो है। तपाईहरु पनि यस्तै गरी अझ योभन्दा राम्रोसँग कविता गाउने प्रयास गर्नुस् है त। ल कक्षामा घरमा यो कवितालाई गाएर कविता गाउन सिक्नुस् है त। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले यो कविता अहिले वाचन गर्दै गर्दा लयमा गाउँदै गर्दा तपाईहरुलाई केही शब्दहरू उच्चारण गर्न अलि कस्तो अप्ठ्यारो जस्तो भयो हो। केही शब्दहरू तपाईहरुलाई उच्चारण गर्न अलि गाह्रो भएका शब्दहरू तपाईहरुले किताबमा पढ्दै गर्दा चिन्ह लगाउनुस् है। चिन्ह लगाउनुस्, रेखा तान्नुस् वा त्यसलाई गोलो घेरा लगाउनुस् सिसा कलमले र कसरी उच्चारण गर्ने भनेर कक्षामा पनि आफ्नो शिक्षकलाई सोध्नुस्, घरमा दाजु दिदीलाई पनि सोध्नुस् है त। यहाँ तपाईहरुलाई उच्चारण गर्न केही गाह्रो हुने किसिमका त्यस्तै खालका शब्दहरू मैले टिपेर ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरू हामी उच्चारण गरेर हेरौं
है त उच्चारण गर्न सिकौँ है त। विद्यार्थी भाइ बहिनीहरू शुद्ध उच्चारण गर्नुहोस्। यहाँ हेर्नुहोस् त केही शब्दहरू मैले टिपेर ल्याएको छु। यी शब्दहरूलाई म उच्चारण गर्छु, तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस् र दोस्रो पटक तपाईँहरू र म सँगैसँगै यसलाई उच्चारण गर्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू सुन्नुहोस् त, हेर्नुहोस् है, हेर्नुहोस् पनि सुन्दै पनि जानुहोस् है त। आँगन, छाया, आकाश, उज्यालो, किरण, सिँगारी, सिङ्गै। विद्यार्थी भाइ बहिनीहरू ल तपाईँहरू पनि अब म सँगसँगै गाउनुहोस् त, के अरे म सँगसँगै उच्चारण गर्नुहोस् त। आँगन, छाया, आकाश, उज्यालो, किरण, सिङ्गै, सिँगारी। ल पहिला यतापट्टिको उच्चारण भयो अनि यो हो। ल विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई पनि उच्चारण गर्न गाह्रो भएका शब्दहरू, अरू शब्दहरू पनि छन् भने तपाईँहरूले कक्षामा आफ्नो शिक्षकलाई वा घरमा दाजुदिदी वा बुबा आमालाई सोध्नुहोस् र शुद्धसँग उच्चारण गर्न सिक्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू हामीले कविता लयमा गायौँ पनि, केही शब्दहरूलाई उच्चारण पनि गऱ्यौँ र यहाँ कवितामा प्रयोग भएका कति शब्दहरूको अर्थ हामीलाई थाहा नहुन सक्छ। तपाईँहरू यसो आफ्नो पाठ्यपुस्तकमा पनि हेर्दै जानुहोस् र तपाईँहरूलाई कति शब्दहरूको अर्थ के होला भन्ने लाग्न सक्छ है त। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई गाह्रो लागेका शब्दहरू यसो रेखाङ्कन गर्नुहोस् वा त्यसलाई गोरो घेरा लगाउनुहोस् वा चिन्ह लगाउनुहोस्। आफूलाई शब्दको अर्थ थाहा नभएका शब्दहरू यसो चिन्ने प्रयास गर्नुहोस् है त। तपाईँहरूलाई केही शब्दहरूको अर्थ थाहा नहुन सक्छ वा तपाईँहरूलाई अलिक गाह्रो लाग्न सक्छ, त्यस्ता केही शब्दहरू मैले यहाँ टिपेर ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई म त्यस्ता शब्द यहाँ देखाउँछु है त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ केही शब्दहरू मैले टिपेर ल्याएको छु। तपाईँहरू यी शब्द हेर्नुहोस् त। यहाँ टाँसिएका कतिपय शब्दहरूको अर्थ तपाईँहरूलाई थाहा पनि छ होला, कतिपय शब्दको अर्थ चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ हो। केही छैन, ती शब्दहरूको अर्थ म तपाईँहरूलाई सिकाइहाल्छु नि, म तपाईँहरूलाई भनिहाल्छु नि। ल विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू हेर्दै जानुहोस् त। यहाँ पहिलो शब्द शीत भन्ने शब्द छ हो। शीत शब्दको अर्थ के होला विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू यसो विचार गर्दै जानुहोस् त। शीत शब्दको अर्थ के होला विचार गर्दै जानुहोस् त। ल हो, तपाईँहरूले विचार गर्नुभयो जस्तै शीत शब्दको अर्थ ओस हो। विद्यार्थी भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त, धरती छ हो। धरती शब्दको अर्थ त पक्कै पनि तपाईँहरूलाई थाहा छ हो। ल तपाईँहरूले विचार गर्नुभयो जस्तै धरती शब्दको अर्थ के रहेछ, पृथ्वी। विद्यार्थी भाइ बहिनीहरू हेर्दै जानुहोस्। यहाँ हामीले छलफल गर्ने शब्द र अर्थहरू तपाईँहरूको पाठको अभ्यास खण्डमा पनि दिइएका छन्। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको अभ्यास 4 मा पनि यस्तै शब्दहरू छन्। तपाईँले यहाँ हेरेर यहाँ सिकेर त्यसै गरी शब्दको अर्थ जोडा मिलाउन सिक्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, सपनी शब्द छ हो। सपनी शब्दको अर्थ त हामीलाई थाहा छ, विचार गर्नुहोस् त हो। सपनी भनेको सपना त हो नि। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त, थोङ्गा। थोङ्गा त हामीलाई थाहा छ, पक्कै पनि हाम्रो घरमा हो फुलबारी छ, बगैँचामा कति राम्रा राम्रा फुलहरू छन्। भन्नुहोस् त थोङ्गा शब्दको अर्थ के होला थाहा छ यहाँहरूलाई हो। यहाँहरूले विचार गरिसक्नु भएको छ। थोङ्गा शब्दको अर्थ सिङ्गो फुल हो है त विद्यार्थी भाइ बहिनीहरू। ल अर्को हेर्नुहोस् त, कोसेली। कोसेली शब्दको अर्थ के होला विचार गर्नुहोस् त। कोसेली हामी कतै जाँदा कोसेली लान्छौँ पनि, हाम्रो घरमा कोही पाहुनाहरू आउँदा कोसेली ल्याउनु पनि हुन्छ हो। हो हामीलाई थाहा छ नि, कोसेली भनेको सौगात हो। तपाईँहरूले विचार गरिसक्नु भएको छ, कोसेली भनेको के रहेछ, सौगात हो। विद्यार्थी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, नौला भन्ने शब्द छ। नौला शब्दको अर्थ के होला तपाईँहरू यसो विचार गर्नुहोस् त, सोच्नुहोस् त हो। तपाईँहरूले विचार गर्नुभयो जस्तै नौला शब्दको अर्थ नयाँ हो, हामीलाई थाहा छ नि हो। ल नौला शब्दको अर्थ के रहेछ, नयाँ। विद्यार्थी भाइ बहिनीहरू अर्को हेरौँ त, किरण शब्द छ हो। किरण शब्दको अर्थ तपाईँहरूलाई थाहा छ, तपाईँहरूले विचार गर्नुभयो होला, यसो विचार गर्नुहोस् त, सोच्नुहोस् त हो। किरण शब्दको अर्थ के रहेछ, प्रकाश हो। किरण शब्दको अर्थ प्रकाश। ल हेर्नुहोस् त
अर्को हेर्नुहोस् त पुरा भन्ने शब्द छ हो हाम्रो कवितामा पुरा भन्ने शब्द प्रयोग भएको छ पुरा भन्ने शब्दको अर्थ पूर्ण हो विद्यार्थी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त सारा भन्ने शब्द छ सारा भन्ने शब्दको अर्थ के होला सारा भन्ने शब्दको अर्थ सबै हो ल विद्यार्थी भाइ बहिनीहरू हामीले शब्द र अर्थ त हेऱ्यौँ तपाईहरुको अभ्यासमा पनि यस्तै शब्द र अर्थहरू छन् तपाईहरुले जोडा मिलाउन सिक्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू ल अब हामीले शब्द र अर्थ त सिक्यौँ यहाँ भएका केही शब्दहरूलाई वाक्यमा प्रयोग पनि गरेर हेरौँ न हामी है त विद्यार्थी भाइ बहिनीहरू ल वाक्यमा प्रयोग गरेर पनि हामी हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू हामीले शब्द र अर्थ त थाहा पायौँ त्यहाँ शब्द र अर्थमा दिएका जस्तै त्यस्तै प्रकृतिका शब्दहरू अर्थात् तिनै शब्दहरूलाई वाक्यमा प्रयोग पनि गरेर हेरौँ न त है त ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यो शीत पुरा थोगा नौला यी शब्दहरूलाई वाक्यमा पनि प्रयोग गरेर हेरौँ न त है त ल विद्यार्थी भाइ बहिनीहरू यो शीत शब्दलाई तपाईहरु यसो वाक्यमा प्रयोग गर्न प्रयास गर्नुहोस् त विचार गर्नुहोस् त के होला वाक्य कस्तो होला तपाईहरुले विचार गर्नुभयो जस्तै वाक्य म यहाँ टाँस्छु है त विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् त शीत पर्दा जाडो हुन्छ शीत पर्दाखेरि चिसो पनि हुन्छ चिसो हुन्छ भनेर पनि लेख्न सकिन्छ है त विद्यार्थी भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त पुरा भन्ने शब्द छ हो पुरा भन्ने शब्दलाई तपाईहरु वाक्यमा प्रयोग गर्नुहोस् त ल विद्यार्थी भाइ बहिनीहरू यसो विचार गर्नुहोस् त तपाईहरुले विचार गर्नुभयो जस्तै वाक्य बन्छ ल हेर्नुहोस् त हामी हाम्रो काम पुरा गर्छौँ तपाईहरु पनि वाक्य बनाउँदै जानुहोस् है त तपाईहरुको पाठमा अभ्यासमा यस्तै शब्दहरू दिएका छन् वाक्यमा प्रयोग गर्न तपाईहरुले वाक्यमा प्रयोग गर्न सिक्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् त अर्को थोगा भन्ने शब्द छ हो थोगा शब्दको पनि वाक्यमा यसो प्रयोग गर्न विचार गर्नुहोस् त ल हेर्नुहोस् त तपाईहरुले विचार गर्नुभयो जस्तै हामी फुलका थोगा कसैले दिन्छौँ अघि कवितामा हामीले गाउँदाखेरि हो फुलका थोगा कसैले दिन्छौँ भनेका छौँ नि हो ल विद्यार्थी भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त नौला शब्द छ हो नौला शब्दलाई वाक्यमा प्रयोग गर्न यसो प्रयास गर्नुहोस् त विचार गर्नुहोस् त हो तपाईहरुले विचार गर्नुभयो जस्तै वाक्य मैले यहाँ पनि लेखेर ल्याएको छु है त ल मैले बनाएको वाक्य पनि हेरौँ है त हेरौँ त विद्यार्थी भाइ बहिनीहरू ताराले नौला किरण छर्छन् हेर्नुहोस् त ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू हो तपाईहरुको पाठ्य पुस्तकमा यो पाठको अभ्यास खण्डमा तपाईहरुलाई वाक्यमा प्रयोग गर्न पनि दिएको छ तपाईहरुले यहाँ हेरेर यस्तै प्रकारले यस्तै किसिमले तपाईहरुले वाक्य बनाउनुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू ल विद्यार्थी भाइ बहिनीहरू हामीले शब्द र अर्थ पनि थाहा पाइसक्यौँ वाक्यमा प्रयोग गर्न पनि सिकिसक्यौँ विद्यार्थी भाइ बहिनीहरू अब कविताले के भन्न खोजेको हो त कवितामा के कुरा व्यक्त गर्न खोजेको हो त त्यसतर्फ हामी छलफल गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू ल अर्थात् यसको अर्थबोध यसले के भन्न खोज्यो त्यो कुरामा हामी छलफल गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् त अर्थबोध भावबोध 9 लाख तारा विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई यो शीर्षकको बारेमा त अलिअलि थाहा होला नि हैन 9 लाख भने 9 भने पनि थाहा छ यहाँलाई लाख भने पनि थाहा छ तारा भनेको थाहा छ कि छैन तारा भनेको चाहिँ आकाशमा चम्कने वस्तु हो जुन तारा हो कि होइन जुन चाहिँ तारा होइन है विद्यार्थी भाइ बहिनीहरू जुन चाहिँ ग्रह हो जुन पनि चम्कन चाहिँ तर चम्कने चाहिँ अरू ताराहरू छन् ती आकाशमा चम्कने वस्तुलाई तारा भनिन्छ अनि जुन चाहिँ एउटा ग्रह हो है त विद्यार्थी भाइ बहिनीहरू ल विद्यार्थी भाइ बहिनीहरू 9 लाख तारा वा आकाशमा 9 लाख तारा 9 लाख मात्रै ताराहरू छन् त अघि हामीले भिडियोमा पनि हेर्यौँ धेरै ताराहरू छन् आकाशमा 9 लाख मात्रै होइन धेरै ताराहरू छन् तर यहाँ ती धेरै ताराहरूलाई जनाउनको निम्ति चिनाउनको निम्ति कविले 9 लाख तारा भनेर शीर्षक दिएका छन् है त विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् त कविताको पहिलो श्लोक हेर्नुहोस् त चम्कन चम्क 9 लाख तारा आकाशभरि होइदेऊ आँगन बिच निस्केर हेर्छौँ बादल छाया छोइदेऊ विद्यार्थी भाइ बहिनीहरू यहाँ चित्रमा पनि हेर्नुहोस् त आकाशमा कति धेरै ताराहरू चम्किरहेका छन् हो आकाशमा चम्केका ताराहरूसँग तपाईहरु जस्तै
बालबालिकाहरूले तपाईँहरू जस्तै भाइ बहिनीहरूले आकाशमा चम्कने ती ताराहरूसँग कुराकानी गरेका छन् हो, भलाकुसारी गरेका छन्, गफगाफ गरेका छन्। तपाईँहरूलाई पनि कहिलेकाहीँ सोचाइ आउँछ नि, कहिलेकाहीँ विचार आउँछ नि, हो त्यस्तै विचारलाई समावेश गरेर कविले यहाँ कविता लेखेका छन् हो। ल यो एउटा बाल कविता हो है त विद्यार्थी भाइ बहिनीहरू। ल हेरौँ त, यो चम्कन चम्क 9 लाख तारा आकाशभरि होइदेऊ, आँगन बिच निस्केर हेर्छौँ बादल छाया छोइदेऊ। विद्यार्थी भाइ बहिनीहरू के भने होला त यो कविताले? यहाँ म केही कुराहरू मैले लेखेर पनि ल्याएको छु, हेर्दै पनि जाउँ, छलफल पनि गर्दै जाउँ है त। ल हेर्नुहोस् त, आकाशमा गनेर नसकिने ताराहरू छन्, कति धेरै ताराहरू छन् हो। 9 लाख चाहिँ यहाँ नाम दिइयो, तर कति धेरै ताराहरू छन् गनेर सकिन्छ त? सकिँदैन नि। बालबालिकाले तारालाई साथी जस्तै मानेर निम्न कुराहरू गर्न अनुरोध गरेका छन्। चम्केर आकाशभरि हुन, बादलका छाया छुन। हेर्नु त, बालबालिकाले ती आकाशमा चम्कने तारालाई साथी जस्तै मानेका छन् र यसो हेरेर उनीहरूले के भनेका छन् भने चम्कन चम्क 9 लाख तारा आकाशभरि होइदेऊ भनेका छन् हो। त बादललाई छोइदिए हुन्थ्यो, कति रमाइलो दृश्य हुन्छ नि। हामीले यसो रातिको समयमा बाहिर निस्केर आकाशमा हेऱ्यौँ भने ती ताराहरूले घरि बादललाई छुन लागेको, घरि यता दौडेको, घरि उता दौडेको, कस्तो राम्रो दृश्य देखिन्छ। तपाईँहरूले हेर्नुभएको पनि छ र अब पनि हेर्नुहोस् है त, राम्रो दृश्य देखिन्छ। त्यो तारा चम्केको दृश्य देखेर बालबालिकाहरूले तारासँग गफगाफ गरेका छन्, कुराकानी गरेका छन् है त विद्यार्थी भाइ बहिनीहरू। ल अर्को श्लोक हेरौँ त। जुनको देशा डाक हे तिमी, जुनेली राम्रो छायामा, सीताका आँसु पोखेर हेर्छौँ पग्लेर हाम्रै मायामा। विद्यार्थी भाइ बहिनीहरू चित्रमा पनि हेर्नुहोस् त, एकापट्टि जुन पनि उदाइरहेको छ होइन, अनि आकाशमा ताराहरू पनि चम्किरहेका छन्, कति राम्रो दृश्य छ हो। हेर्नुहोस् त, तपाईँहरूको पाठ्य पुस्तकमा पनि छ, यहाँ स्लाइडमा पनि हेर्नुहोस् त, र तपाईँहरूले अरू बेला देख्नु पनि भएको छ हो। हेर्नुहोस् है त, यो कविताको श्लोकले के भन्न खोजेको होला? हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, जुनको छाया मनै लोभ्याउने हुन्छ। हेर्नुहोस् त कति राम्रो छ हो, यहीँ बसौँ बसौँ जस्तो लाग्छ, आहा कति राम्रो जस्तो हुन्छ। जुनेली रात जुनको देश जस्तै लाग्छ। हेर्नुहोस् त, जुन लागेको रात यसो हेऱ्यो भने होइन यो त जुनको देश हो कि क्या हो जस्तो लाग्छ, त्यस्तो आनन्द आउने हुन्छ। जुन लाग्दा शीत आँसु बनेर पग्लन्छ। राति जुन लागिसकेपछि, जुन तारा आकाशमा चम्किसकेपछि त्यतिखेर शीत धरतीमा खस्छ हो, अनि शीतले चाहिँ के गर्छ, धरतीलाई शीतल बनाउँछ हो। दिनभरि प्रचण्ड एकदम गर्मी होइन, घाम लागेको हुन्छ, अनि राति ताराहरू उदाउँछन्, अनि जुन उदाउँछ र शीत चाहिँ धरतीमा झर्छ र त्यो शीतले धरतीलाई के गर्छ, शीतल बनाउँछ हो। ल विद्यार्थी भाइ बहिनीहरू अर्को श्लोक हेरौँ त। चम्क न चम्क 9 लाख तारा आकाश सारा भर्नलाई, धरती हाम्रो सिँगारी छोड्छौँ सपनी पुरा गर्नलाई। मेरा प्यारा प्यारा भाइ बहिनीहरू हेर्नुहोस् त, बालबालिकाहरूले तारालाई चम्किन अनुरोध गरेका छन्। चम्क न चम्क, एकदम चम्क, धेरै चम्क र आकाश पुरै भरिदेऊ। तिमी आकाशमा चम्केर आकाश पुरै भरिदेऊ। हामी बालबालिकाहरू चाहिँ यो धरतीलाई सिँगार्छौँ, हामी पढ्छौँ, ज्ञानी बन्छौँ, ठुलो मान्छे बन्छौँ, यो देशको धरतीको विकास गर्छौँ, धरतीलाई सिँगार्छौँ भनेर बालबालिकाहरूले अनुरोध गरेका छन्। मैले यहाँ लेखेर पनि ल्याएको छु, हेरौँ है त। हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, ताराले आकाश चम्किलो बनाएका छन्, ताराले आकाश सुन्दर बनाए जस्तै बालबालिकाले आफ्नो धरती सजाएर सपना पुरा गर्ने बाचा गरेका छन्। बालबालिकाहरूले तारा तिमीहरू आकाश चम्काऊ, हामी हाम्रो धरती चम्काउँछौँ भनेर बालबालिकाहरूले तारासँग कुराकानी गरेका छन्, भलाकुसारी गरेका छन्। मेरा प्यारा प्यारा भाइ बहिनीहरू अब अर्को श्लोक हेरौँ है त। हेर्नुहोस् त, यहाँ चित्र पनि छ। ल झिलमिल ज्योति छरहे तिमी, हिमाल वारी पारीका, फुलाका थुङ्गा कोसेली दिन्छौ तिमीलाई हाम्रो बारीका। बालबालिकाहरूले अब फेरि तारासँग भलाकुसारी गर्छन्। तिमी झिलमिल ज्योति छ र, चम्किला ज्योतिहरू छ र हो, अनि हिमाल वारी पारी भनेको हिमाल पहाड हाम्रो देश वा यो धरती नै सबैलाई उज्यालो बनाऊ हो। तिमी आकाशमा चम्केर उज्यालो बनाऊ, हामी चाहिँ यो धरतीमा फुलहरू फुलाउँछौँ, अनि तिमीले आकाशबाट हेर्दाखेरि यी फुल उपहारको रूपमा हामी तिमीलाई दिन्छौँ। हामीले हेर्दा
आकाशमा तिमी सुन्दर दृश्य देखाइदेऊ, तिमीलाई पनि हामी हाम्रो धरतीमा यस्तै सुन्दर राम्रा राम्रा फुलहरू फुलाएर तिमीलाई सुन्दर दृश्य देखाउँछौँ भनेर बालबालिकाहरूले भलाकुसारी गर्छन्। मैले लेखेर पनि ल्याएको छु विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् है त। ताराका ज्योति झिलमिल गर्दै चम्कन्छन्, चम्केर हाम्रो धरती सुन्दर बनाउन अनुरोध गरिएको छ। बालबालिकाले आफ्नो बारीमा फुलेका सुन्दर फुल उपहार दिने बाचा गरेका छन्। हामीले छलफल गरिसक्यौँ, आकाशमा ताराहरूले चम्केर आकाश सुन्दर बनाउने अनि धरतीलाई उज्यालो प्रदान गरे जस्तै हामी पनि यो धरतीका के हौँ, तारा हौँ, हामी पनि यो धरतीलाई सुन्दर बनाउँछौँ भनेर बालबालिकाहरूले यहाँ हाम्रो बारीमा फुलेका सुन्दर फुलहरू उपहारको रूपमा दिने बाचा गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, अर्को श्लोक हेरौँ है त। ल, चम्क न चम्क नौलाख तारा, आकाश सिङ्गै भरिदेऊ, धरती हाम्रो उज्यालो पार्छौँ, किरण नौला छरिदेऊ। मेरा प्यारा प्यारा भाइ बहिनीहरू, हेरौँ त, बालबालिकाले नौलाख तारालाई चम्केर आकाशभरि हुन अनुरोध गरेका छन्। नौला किरण छरेर धरतीलाई उज्यालो बनाउन आग्रह गरेका छन्। बालबालिकाहरूले तारासँग भलाकुसारी गर्छन्, कुराकानी गर्छन्। ए तारा, तिमी चम्केर आकाशभरि भइदेऊ अनि नौला नौला किरण छरिदेऊ अनि हाम्रो धरतीलाई उज्यालो बनाइदेऊ भनेर बालबालिकाहरूले तारासँग कुराकानी गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो कविता सुरुदेखि अन्त्यसम्म कविताका श्लोकहरूले के भनेको हो भनेर छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आकाशलाई जसरी आकाशमा चम्किने ताराहरूले, नौलाखा तारा अर्थात् हजारौँ करोडौँ ताराहरूले त्यसलाई सुन्दर बनाए जस्तै यो धरतीका बालबालिकाहरू पनि के हुन्? धरतीका तारा हुन्। बालबालिकाहरूले यो धरतीलाई के गर्नुपर्छ? आकाशमा ताराले आकाशलाई चम्किलो बनाए जस्तै बालबालिकाहरूले यो धरतीलाई चम्किलो बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ र त्यो ताराले आकाशमा गरेको जस्तै कार्य बालबालिकाहरूले पनि गर्नुपर्छ है त। विद्यार्थी भाइ बहिनीहरू, ल, नौलाख तारा र बालबालिकाहरूसँग भएको कुराकानीलाई हामीले हेऱ्यौँ, हामीले छलफल गऱ्यौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल, कवितामा हामीले छलफल गरेका कुराहरू तपाईँहरूले कतिको थाहा पाउनुभयो, कतिको बुझ्नुभयो हो, त्यसतर्फ हामी छलफल गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूले कवितामा छलफल गरेका कुरा कतिको सम्झनु भएछ? यहाँ केही बोध प्रश्नहरू मैले ल्याएको छु, तपाईँहरू यी प्रश्नहरूको उत्तर पनि यसो भन्ने प्रयास गर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूले यहाँ बोध प्रश्नोत्तरमा दिने प्रश्नका उत्तरहरू जस्तै अर्थात् प्रश्नहरू जस्तै तपाईँहरूको अभ्यासमा पनि यस्तै प्रश्नहरू राखिएका छन्। यहाँ तपाईँले सिकेर ती प्रश्नहरूको अभ्यास तपाईँले पाठ्यपुस्तकबाट अभ्यास खण्डमा अभ्यास गर्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू। ल, हेर्नुहोस् त, कवितामा के को वर्णन छ? विद्यार्थी भाइ बहिनीहरू यसो सोच्नुहोस् त, हामीलाई थाहा छ हामीले कति धेरै छलफल गरिसक्यौँ हो। ल, तपाईँहरू यसो विचार गर्नुहोस् त, के होला हो, तपाईँहरूले विचार गर्नुभयो जस्तै। ल है त, हेरौँ है त यसको उत्तर के हुन्छ। मैले लेखेर पनि ल्याएको छु। हेर्नुहोस् त, कवितामा आकाश, आँगन, बादल, छाया, हिमाल, फुल, धरती आदिको वर्णन छ। आदि भनेपछि अरू धेरै कुराको पनि वर्णन छ। तपाईँहरूले सम्झे जति लेख्दै जानुहोस् है त। ल, अर्को प्रश्न हेरौँ त मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तारालाई किन नौलाख भनिन्छ? अघि हामीले छलफल पनि गरेका छौँ, सम्झनुहोस् त हो। तपाईँहरूले सम्झे जस्तै हो, तपाईँहरूले विचार गर्नुभयो जस्तै उत्तर हुनसक्छ। ल, हेरौँ है त। गनेर नसकिने धेरै भएकाले तारालाई नौलाख भनिन्छ। प्यारा प्यारा भाइ बहिनीहरू, अर्को प्रश्न हेरौँ त, जुनको देश कुन ठाउँलाई भनिन्छ? तपाईँहरू यसो विचार गर्नुहोस् त, अघि कवितामा हामीले छलफल पनि गरेका छौँ हो। ल, हेर्नुहोस् त, जुनेली छाया भएको ठाउँलाई जुनको देश भनिन्छ। मेरा प्यारा प्यारा भाइ बहिनीहरू, अर्को प्रश्न हेरौँ त, तारालाई किन चम्क भनेको हो? हामीले कविताको सुरुदेखि नै चम्क न चम्क नौलाख तारा भनेका छौँ हो। ल, मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तपाईँहरू यसो विचार गर्नुहोस् त, यसको उत्तर के हुनसक्छ? ल, तपाईँहरूले विचार गर्नुभयो जस्तै धरतीलाई उज्यालो पार्न तारालाई चम्क भनेको हो। अर्को प्रश्न हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, कहाँको कोसेली कसलाई दिने हो? हामीले कवितामा छलफल पनि गरेका छौँ हो। तपाईँहरू यसो विचार गर्नुहोस् त हो, तपाईँहरू सम्झिनुहोस् त। ल, मेरा प्यारा प्यारा भाइ बहिनीहरू, मैले लेखेर पनि ल्याएको छु, हेरौँ है त। बारीको कोसेली नौलाख तारालाई दिने हो।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यहाँ छलफल गरे जस्तै प्रश्नहरू तपाईँहरूको अभ्यासमा, तपाईँहरूको पाठको अभ्यास खण्डमा 7 नम्बरमा पनि यस्तै प्रश्नहरू दिएका छन्। तपाईँहरूले यस्तै प्रश्नहरूको उत्तर लेख्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू। यसै गरी यहाँ सिके जसरी नि तपाईँहरूले प्रश्नको उत्तर लेख्ने प्रयास गर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले नौलाका तारा शीर्षकको कविता सस्वर वाचन गर्न सिक्यौँ, लयबद्ध वाचन गर्न सिक्यौँ, त्यहाँ भएका केही शब्दहरूलाई उच्चारण गर्न सिक्यौँ, त्यहाँ प्रयोग भएका शब्दहरूको अर्थ थाहा पायौँ र त्यो कविताले भन्न खोजेको कुरा के हो, कविताले व्यक्त गर्न खोजेको आशय वा अर्थ के हो, त्यसतर्फ हामीले छलफल गऱ्यौँ र कवितामा छलफल गरिसकेपछि हामीले सम्झेका, हामीले बुझेका, हामीले छलफलमा थाहा पाएका कुराहरूलाई बोध प्रश्नहरूमा प्रश्न र उत्तरका माध्यमबाट पनि छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अब यो पाठ हामीले पढिसक्यौँ। यहाँ दिएका अरू अभ्यासहरू, यहाँ हामीले छलफल गरेका, यहाँ हामीले शब्दपत्ति र अर्थपत्तिबाट देखाएका, वाक्यमा प्रयोगबाट देखाएका, बोध प्रश्नोत्तरमा गरेका जस्तै अन्य अभ्यासहरू पनि यहाँ तपाईँको पाठ्यपुस्तकमा छन्। ती अभ्यासहरूलाई तपाईँहरूले गृह कार्यको रूपमा गर्नुहोस् र आफूले गरेको गृह कार्य कक्षामा शिक्षकलाई वा घरमा दाजुदिदीलाई, बुबा आमालाई देखाउनुहोस् र तपाईँहरूलाई थाहा नभएका केही कुराहरू कक्षामा शिक्षकलाई वा दाजुदिदीलाई पनि सोधेर सिक्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। ल, आजको कक्षामा तपाईँहरू सबैले सक्रियतापूर्वक सहभागिता जनाउनु भएकोमा यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै आजको कक्षा यहीँ समापन भएको जानकारी गराउँछु। यहाँहरूलाई हृदयदेखि नै फेरि पनि मुरी धन्यवाद दिँदै आजको कक्षा यहीँ समापन भएको जानकारी गराउँछु। हवस् त, नमस्ते।